माननीय श्री उपेन्द्र यादव समय तेह्र मिनट त्यसपछि माननीय श्री अमरबहादुर थापा सम्मान्य सभामुख महोदय मान्य अर्थमन्त्रीज्यूले यस सम्मानित सदन समक्ष प्रस्तुत गर्नुभएको विनियोजन विधेयक दुई हजार असीका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा केन्द्रित रहेर रह। म आफ्ना दृष्टिकोण तिनवटा प्रमुख विषयमा केन्द्रित रही बुदागत रूपमा राख्न चाहन्छु एक विनियोजन विधेयकका सवाल सबल तथा कमजोर पक्ष र अवसर तथा चुनौती दोस्रो सिद्धान्त उद्देश्य तथा प्राथमिकता तेस्रो केही प्रमुख क्षेत्रगत सुझावहरू अब विनियोजित विनियोजन विधेयकका सबल तथा कमजोर पक्ष र अवसर तथा चुनौतीहरू हेर्दाखेरि यसमा केही सबल पक्ष रहेका छन् अर्थ राजनीतिका वस्तु विहत् बिस, विषयवस्तु समावेश गरिएको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने प्रावधानहरू गर्ने सिद्धान्तहरू ल्याइएको वित्तीय सङ्घीयताको प्रभावकारी कार्यान्वयन डिजिटल इकोनोमीको प्रवर्धन यी यसका सबल पक्ष हुन् कमजोर पक्ष यस विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा कोविड उन्नाइस को महामारी रूस र युक्रेन युद्ध जस्ता विश्व अर्थराजनीतिक घटनाक्रम मूलुक में उत्पन्न मुद्रास्फीति रास खाद्य सुरक्षा को संभावित संकट न्यून आर्थिक वृद्धि दर अस्थिर विदेशी विनियम संचित ब्याज दर में अप्राकृतिक वृद्धि अनौपचारिक रूपले जसलाई हामी मिटर ब्याजी भन्छौँ मिटर ब्याज दर लगायतका तत्कालीन समस्या समाधानका लागि सिद्धान्त र प्राथमिकतामा यथार्थपरक मार्गचित्र प्रस्तुत गरिएको छैन वर्तमान राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अर्थराजनीति परिदृश्यलाई मध्यनजर गर्दै तत्कालीन तथा अल्पकालीन प्राथमिकता निर्धारणमा केन्द्रित हुँदै मध्यमकालीन र दीर्घकालीन प्राथमिकता निर्धारण गर, गरी पर्नेमा सो गर्न सकिएको छैन अब यहाँ केही अवसरहरू पनि छन् र चुनौतीहरू पनि रहेको छ अवसरहरूमा सङ्घीयता या वित्तीय सङ्घीयताको प्रभावकारी कारण गर्ने यो अवसर हो मधेसका जिल्लाहरूमा हरित यानि कृषि क्रान्ति तथा पहाडी र हिमाली क्षेत्रमा पर्यटन प्रवर्धन गर्ने एउटा ठुलो अवसर आएको छ श्रम तथा औद्योगिक क्रान्तिलाई अगाडि बढाउने जलस्रोतको प्रभावकारिता प्रभावकारी उपयोगलाई अगाडि बढाउने यी अवसरहरू रहेका छन् र धेरै चुनौतीहरू पनि रहेका छन् जसमा कुल बजेटमा पुँजीगत खर्चको वृद्धि तथा स्रोत व्यवस्थापन हाम्रो ठुलो चुनौती रहेको छ विनियोजित पुँजीगत बजेटको लगभग सत्तरी प्रतिशत मात्र खर्च हुन सकिरहेको उक्त खर्चको अधिकतम अंश आर्थिक वर्षको अन्तमा ज्येष्ठ अषाढमा वर्षा लाग्ने अषाढे विकास हुन्छौँ हामी वर्षायाममा हुने गरेकाले आर्थिक अनियमितता गर्न सहज भइरहेछ अनियमित आर्थिक खर्च जथाभावी खर्च हुने तर प्रोग्रेस अगाडि नहुने यो असाढे यो वर्षायामको चाहिँ विकास कार्यलाई अन्त्य गर्दाखेरि नै राम्रो हुने थियो अत्य र अर्को चुनौती भनेको मुलुकमा अत्याधिक मात्रामा तलदेखि माथिसम्म भन्ने कि माथिदेखि तलसम्म भन्ने माथिदेखि तलसम्म भन्दा सहज होला सङ्गठित भ्रष्टाचार रहेको छ यो मुलुकको अर्थतन्त्रको विकासका लागि यो सङ्गठित भ्रष्टाचार र यो कमिसन तन्त्र ठुलो चुनौती रहेको छ कुल ग्राहस उत्पादनमा उत्पादन मु उत्पादन मुलुक उद्योगको खस्किँदो हिस्सा छ उदाहरणको लागि दुई हजार त्रिपन्न चौवन्नमा नौ प्रतिशत थियो अठहत्तर उनासीमा आइपुग्दाखेरि पाँच प्रतिशतमा झरेको छ र यो तीव्र गतिले तल झर्दै गएको छ भने मुलुकको उद्योग धन्दालाई सुधार नगरीकन कसरी चाहिँ गरिबी र बेरोजगारीको अन्त्य हुन्छ यो ठुलो चुनौतीको रहेको छ यसलाई कसरी समाधान गर्ने हो यहाँ हतोपत्तो छैन केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्ष उनासी अस्सीमा उपभोक्ता मूल्यमा एक दशमलव आठ छ प्रतिशतले कुल गार्थ उत्पादनको वृद्धि हुने अनुमान गरेको छ उत्पादनमूलक उद्योगको वृद्धि दुई दशमलव शून्य चार प्रतिशतले नकारात्मक रहने प्रक्षेपण गरिएको छ सन् दुई हजार छब्बिसमा अति कम विकसितहरू देशहरू विकासशील राष्ट्रमा स्तर उन्नति गर्ने भनिएको छ तर हाम्रो मुलुकमा उद्योगको स्थिति खस्किँदै गएको आर्थिक वृद्धि दर घट्दै गएको गरिबी र बेरोजगारी बढ्दै गएको भ्रष्टाचार र अनियमितता बढ्दै गएकोले कहाँ पुर्याउने हो तल जाने हो कि माथितिर जाने हो हाम्रो मुलुकलाई जुन अल्प विकसित अवस्थामा रहेको छ यसबाट अपग्रेड गरेर विकासशील मुलुकमा जाने सम्भावना त छ तर त्यसअनुसारको नीति कार्यक्रम र चाहिँ के छ भने राजनीतिक रूपले दृढता र प्रतिबद्धताको आवश्यकता राख्छ सिद्धान्त उद्देश्य र प्राथमिकतामा हेर्दाखेरि मान्य अर्थमन्त्रीज्यूले यस सम्मानित सदन समक्ष प्रस्तुत गर्नुभएको विनियोजन विधेयक दुई हजार अस्सीका सिद्धान्त उद्देश्य तथा प्राथमिकतालाई निम्न प्रकारले चुस्त दुरुस्त बनाउनु पर्ने देखिन्छ सिद्धान्त समाजवाद उन्मुख अर्थतन्त्रको अवलम्बन गर्ने उद्देश्य सङ्घीयताको प्रभावकारी कार्यान्वयन गरी आन्तरिक उत्पादन वृद्धि गर्ने कुल बजेटको अत्याधिक हिस्सा आन्तरिक उत् उत्पादन वृद्धिका लागि विनियोजन गर्ने सङ्घीयतालाई उपेक्षा गरेर सङ्घीयतालाई कमजोर बनाएर चाहिँ के भन्दाखेरि विकास अगाडि बढ्दैन योभन्दा अगाडिको बजेटमा सायद अहिले पनि होला प्रदेशलाई कति चौध प्रतिशत छुट्याइएको थियो सातवटा प्रदेशले दुई दुई प्रतिशत दरले पाउने हो त्यसले कसरी विकासको गतिलाई अगाडि बढाउँछ त्यस कारणले वित्तीय सङ्घीयता अत्यन्त महत्त्वपूर्ण पक्ष हो आर्थिक विकाससँगका लागि त्यसै गरी प्राथमिकता हामी कहाँ दिन्छौँ सबभन्दा बढी प्राथमिकता अहिले जुन आर्थिक जुन सङ्कट आइराखेको जस्तो देखिन्छ जुन मुलुकमा आर्थिक वृद्धि दर घटेर गएको छ त्यस ठाउँ त्यसलाई परिपूर्ति गर्न सबभन्दा सजिलो र फास्ट भनेको कृषिमाको उत्पादनमा वृद्धि नै हो कृषिमा आज लगाउने गर्नु भने तिन चार महिनापछि नै रिजल्ट आउने हो र त्यसपछि उत्पादक मूलक उद्योगहरूलाई सबलीकरण गर्ने जुन उद्योगले उत्पादन गरिरहेको छ त्यो उत्पादन गरिने उद्योगहरूलाई सबलीकरण गर्ने र जुन विभिन्न कालखण्डमा अत्याधिक मुनाफामा रहेका उद्योगहरू कल कारखानाहरू निजीकरण र उदारीकरणका नाममा कौडीका मूल्यमा बेचियो या प्राइभेटाइज गरियो ती आज सबै रुगण अवस्थामा रहेका छन् तिनलाई पुनः सञ्चालन गर्ने जस्तो बिर्गन चिनी कारखाना कृषि औजार कारखाना चुरोट कारखाना जस्ता लगायतका कारखानाहरू पुनः सञ्चालन गर्न सकिन्छ सञ्चालन गर्ने पोलिसी निर्माण गरेर अगाडि बढ्ने हो भने यसले उत्पादनलाई वृद्धि गर्दछ त्यसै गरी पर्यटन क्षेत्रको चाहिँ के छ भने प्रवर्धन गर्ने तत्पश्चात् विनियोजित विधेयकमा समाविष्ट मुद्दाहरूलाई राख्दा मार्गचित्र स्पष्ट हुने हाम्रो दलको दृष्टिकोण रहेको यस सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु केही प्रमुख क्षेत्रगत मुद्दाहरूमा जस्तो कृषि क्षेत्र खाद्य सुरक्षाको सम्भावित सङ्कट समाधानका लागि मधेसका जिल्लाहरूमा हरित क्रान्ति कार्यक्रम लागू गर्ने ग्रीन रेभोल्युसन ल्याउने सो कार्यक्रमको तर्जुमा र प्रभावकारी कारणका लागि सरोकारवाला निकायहरू संलग्न कार्यदल गठन गर्ने र कार्यान्वयन अगाडि बढाउने पश्चिम तराईका जिल्लाहरूलाई महाकाली नदी र पूर्वी तराईका जिल्लाहरूलाई कोशी नदीद्वारा सिँचाइ सुविधा उपलब्ध गराउने गरी अघि सारिएका वृहत सिँचाइ सञ्जाललाई कार्यान्वयनमा ल्याउने उक्त सञ्चा सञ्जाललाई रेल तथा सडक मार्गको रूपमा समेत विकास गर्न सकिन्छ उद्योगमा पहिचान गरिएका तुलनात्मक लाभ भएका वस्तुहरू तथा सेवाको आवश्यक स्रोत व्यवस्थापन सहित उत्पादनमा जोड दिने पर्यटन क्षेत्रमा स्वास्थ्य पर्यटनलाई प्रवर्धन गर्नको लागि हिमाली क्षेत्रमा धार्मिक तथा पर्यटकीय स्थलहरूमा सुविधा सम्पन्न योग ध्यान तथा व्यायाम केन्द्रहरू स्थापना गर्ने सोको लागि सार्वजनिक निजी साझेदारीको ढाँचालाई आत्मसात गर्ने स्वास्थ्य स्वास्थ्य पर्यटनलाई वैदेशिक मुर्जा मुद्रा आर्जनको एउटा प्रमुख स्रोतको रूपमा विकास गर्ने मेडिकल भिसाको सम्भावनालाई अध्ययन गरी कार्यान्वयनमा ल्याउने त्यसरी शिक्षा र स्वास्थ्य क्षेत्रमा सार्वजनिक पद अब यो चाहिँ नेपालमा जनस्वास्थ्य स्वास्थ्य ऐनमा नेमा कुनै पनि नागरिकलाई विदेशमा उपचार गर्न खर्च सरकारले नदिने भनेर यही योभन्दा अगाडिको संसदमा पारित भएर ऐन बनिसकेको छ तर त्यो ऐन अहिले कार्यान्वयनमा छैन बडो दुःखको कुरा हो जनस्वास्थ्य ऐन कार्यान्वयन हुनुपर्छ सार्वजनिक पद धारण गरेका व्यक्ति वा व्यक्तिका परिवारले सार्वजनिक शिक्षा र स्वास्थ्य बाहेकका संस्थाबाट सेवा लिनु प्राकृतिक नियमसँग तालमेल नमिल्ने विषय भएको हुँदा सार्वजनिक शिक्षा र स्वास्थ्य सेवा मात्र अनिवार्य उपभोग गर्ने ऐनको तर्जुमा गरी कार्यान्वयनमा ल्याउने गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवालाई देशभित्र उपलब्ध गराउने नीतिअनुसार नेपालबाट उच्च शिक्षा र उपचारको क्रममा विदेशी नै गरेको वैदेशिक मुद्राको व्यवस्थापन गर्न ऐनको तर्जुमा गरी कार्यान्वयनमा ल्याउने राजधानीको कुनै एउटा सुविधा सम्पन्न अस्पताल परीक्षण पश्चात आवश्यकताको आधारमा प्राप्त सिफारिसको आधारमा मात्र उपचारको लागि विदेश जाने व्यवस्था गर्ने सो सिफारिसलाई आधार मानि मात्र नेपाल सरकारले विदेशी मुद्रा सटैँ गर्ने व्यवस्था गर्नुपर्दछ त्यसै गरिकन विनियोजित बजेटको लगभग सत्तरी प्रतिशत मात्र खर्च हुन सकिरहेको उक्त खर्चको अधिकतम अंश आर्थिक वर्षको अन्त ज्येष्ठ मसानको वर्षायामा हुने गरेकाले आर्थिक अनियमितता सहज रूपमा भइरहेको हुनाले यसलाई अन्त्य गर्ने पहिचान गरिएका तुलनात्मक लाभका वस्तु सेवाको उत्पादनमा जोड दिने उक्त वस्तु तथा सेवाको आयातमा रणनीतिक रूपले कडाइ गर्नुपर्दछ संवैधानिक मर्म बमोजिम खर्चको आवश्यकतालाई आत्मसात गर्दै कुल बजेटको दुई तिहाई स्थानीय र प्रदेश सरकारलाई उपलब्ध गराउने कालो धनको वर्तमान आकार र परिणामको अवस्था बारेमा आधिकारिक अध्ययन तथा अध्ययन निष्कर्ष निकाले अधिकार सम्पन्न बनाउने र नेपाललाई अति कम विकसित मुलुकको दायराबाट माथि उठाएर विकासोन्मुख तर्फ लैजाने आवश्यक रणनीति र